हेलो एभ्रिवान, इट्स मी केशव शाह। र आज चाहिँ हामी बायोलोजीको नेक्स्ट सिस्टममा सेन्स अर्गेनमा छौँ एक्चुअली है। यो सेन्स अर्गेनमा चाहिँ हामीले आज डिस्कस गरिरहेवाला छौँ। कुन कुन क्वेसन्सहरू इम्पोर्टेन्ट छ त्यो क्वेसन्सहरू चाहिँ हामी भन्नेवाला छौँ। तर हामी कमेन्ट पनि हेरिरहेछौँ है। कमेन्ट नहेर्ने होइन, हामीले युथिङ क्रेजीको प्लेटफर्ममा आएको कमेन्ट्सहरू पनि सबै हेरिरहेछौँ। त्यहाँ चाहिँ धेरैजनाको फ्रस्ट्रेसन्स पनि छ, कजनाले नयाँ क्वेसन्स पनि लागेको छ होला। तर त्यो क्वेसन्सहरू केही नयाँ होइन है, सबै बुककै क्वेसन्सहरू छ। त्यसको सबै एन्सर बुकमै हुन्छ है, सबै एन्सरहरू बुकमा हुन्छ। तिमीहरूले म बुक पनि रिफर गरिदिन्छु। सबै एन्सरहरू चाहिँ दिन पोसिबल छैन। इफ छ भने हामीहरूले टेलिग्रामबाट दिन कोसिस गरिरहेछौँ। टेलिग्राम युथिङ क्रेजीको जोइन गर्दा भयो है। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, सबैजना ध्यान गर्दा हुन्छ। हामीले पर्सनली सबैसँग पुग्न सक्दैनौँ, त्यही भएर चाहिँ म बुक रिफर गरिदिन्छु। त्यो बुकबाट पनि पढ्दा भयो है। अस्मिताकै तिमीहरूले बायोलोजी बुक लियो भने त्यहाँबाट तिमीहरूले चाहिँ धेरै एन्सरहरू पाउँछौ, यो क्वेसन्सहरूको धेरै एन्सरहरू पाउँछौ। प्लस तिमीहरूले एनइबी सल्युसन्स बुक मात्रै लिए पनि बायोलोजीको त्यहाँ पनि क्वेसन सल्भ भएकै हुन्छ है। कति लेख्नुपर्छ होइन, के लेख्नुपर्छ त्योहरू सबै गाइडेन्स चाहिँ एनइबी सल्युसन्स बुकमै दिएको हुन्छ है। त्यहाँ पनि छ। जस्ट तिमीहरूले आफूले पनि प्रिपेयर गर्नु पर्यो, कति लेख्नु छ त्यो कुराहरू चाहिँ गर्नु पर्यो है। युथिङ क्रेजीमा छ टेलिग्राम जोइन गर्ने, त्यहाँबाट पनि हामीहरू सक्दो चाहिँ तिमीलाई इन्फर्मेसन दिन सक्छौँ। यहाँ पनि हामीले क्वेसन्सहरू जुन डिस्कस गर्छौँ नि त्यो तिमीले स्क्रिनसट गर्नु पर्दैन है। त्यो स्क्रिनसट नगर्नुको रिजन चाहिँ हामीले टेलिग्राममै पिडिएफ राखिदिन्छौँ। त्यो पिडिएफ तिमीहरूले डाइरेक्ट डाउनलोड गर्न पायो, डाइरेक्ट हेर्न पायो है। सबै क्वेसन्सहरू एकै ठाउँमा हुन्छ, त्यो अनुसार डाइरेक्ट प्रिपेयर गर्न पायो। ल अब चाहिँ हामी डाइरेक्ट ढिला नगरौँ, अब हामी डाइरेक्ट सेन्स अर्गेनमा जाऊँ। यहाँ चाहिँ म केशव शाह नै भयो है। तिमीहरू कमेन्ट म हेरिरहेको छु, नहेर्ने होइन। सो बी कन्फिडेन्ट समवन इज विथ यु है। सो त्यति चाहिँ ध्यान भइराख्नु पऱ्यो। अर्को हामी युथिङ क्रेजीबाट इन्ट्रान्स प्रिपेयर गरिरहेछौँ। फिजिकल पनि भइरहेछ र अनलाइन पनि भइरहेछ। यसमा हामीले मेडिकल इन्जिनियरिङ दुइटै गरिरहेछौँ। र यहाँ चाहिँ हाम्रो सेटअप हेऱ्यो भने चाहिँ हाम्रो सेटअप चाहिँ लगइन खेलतिर छ। तिमीले एकचोटि कन्ट्याक्ट गर्यो भने यो नम्बरमा चाहिँ है, यो नम्बरमा कन्ट्याक्ट गर्यो भने तिमीहरूको के प्रब्लमहरू छ त्यो प्रब्लमहरू पनि सबै यहाँ हेरिदिन्छ होइन। र तिमीहरूलाई कस्तो के गरी जानु छ, अगाडि के गरी बढ्नु छ त्यो सबै गाइडेन्स हुन्छ है तिमीहरूलाई। त्यही भएर यहाँबाट चाहिँ तिमीहरूले प्रब्लम बुझ्दा भयो। अरू पढ्नु छ, फिजिकली पढ्नु छ अर्थात् अनलाइन जानु छ भने त्यो सबै हामी प्रोभाइड गर्नेछौँ, त्यहाँबाट बुझ्दा हुन्छ है। आजको लागि हामी यसमध्ये चाहिँ यति नै गर्छौँ। नेक्स्टमा अब हामी स्लाइड हेरौँ। सेन्स अर्गेनबाट कुन कुन क्वेसन्सहरू इम्पोर्टेन्ट छ त्यो चाहिँ हामी स्लाइड हेरौँ है। सो हाम्रो यहाँ चाहिँ भेरी सर्ट एन्सर क्वेसन छ, 1 मार्कको सोध्छ पहिला, त्यसपछि हामी 3 मार्क्सवाला भन्छौँ, त्यसपछि हामी लङ क्वेसन्सको कुरा गर्छौँ। यहाँ चाहिँ लङ क्वेसन्स दुईवटा मात्रै छ, तिमीहरूलाई त्यो पनि थाहा छ होला। त्यो पनि भिडियो अलरेडी आइसकेको छ युट्युबमा है, तिमीहरूले हेरेछ होला आई गेस। र अब हामी यहाँ हेरौँ भेरी सर्ट एन्सर क्वेसन्समा मेन्सन द रोल अफ द इयर ओसिकल्स है। इयर ओसिकल्सको बारेमा के गर्नु पर्यो, रोल के छ त्यसको रोलको बारेमा लेख्नु पर्यो। हामीले 3वटा बोन्सको बारेमा पढेको हुन्छौँ होइन। त्यसमा हामीले म्यालियस, इन्कस र स्टेप्स पढेको हुन्छ है। तिमीहरूलाई एउटा म त्यो म्यालियस, इन्कस, स्टेप्सको बारेमा एउटा चाहिँ म यहाँ चाहिँ निमोनिक्स दिन्छु है। निमोनिक्स मिस हाँस भनेर है। म्यालियस, इन्कस, स्टेप्स। म्यालियस चाहिँ ह्यामर सेपको हुन्छ, इन्कस चाहिँ एनभिल सेपको हुन्छ, स्टेप्स चाहिँ स्टिरअप सेपको हुन्छ है। यो चाहिँ याद गर्यो भने जहिलेसम्म पनि याद भइराख्यो यसरी निमोनिक्स बनायो भने है, मिस हाँस भनेर। र यही क्वेसन्सहरू यहाँ सोधेको हुन्छ बढी होइन, कसको सेप कस्तो छ। र यो जुन स्टेप्स छ, स्टेप्स चाहिँ स्मलेस्ट बोन प्रेजेन्ट इन आवर बडी हो, स्मलेस्ट बोन प्रेजेन्ट इन ह्युमन बडी। र स्टेप डिएस भन्ने एउटा मसल हुन्छ, त्यो स्टेप डिएस मसल्स चाहिँ स्मलेस्ट मसल्स इन आवर बडी। आई थिङ्क यो पनि तिमीहरूलाई बेनिफिसियल भयो होला यो नलेज पनि। अब हामी नेक्स्ट क्वेसन हेरौँ। मेन्सन द फ्लुइड प्रेजेन्ट इन द इन्टरनल इयर भनेको छ। यो पनि फ्लुइडको बारेमा भनेको छ, पेरिलिम्फ हुन्छ कि इन्डोलिम्फ हुन्छ त्यो कुराहरू चाहिँ यहाँ ध्यान गर्नु पर्यो है। नेम द पार्ट अफ द रेटिना वेयर शार्प इमेजेस इज फर्म्ड। रेटिनाको पार्टमा हामीले एउटा येलो स्पट पढेको छौँ, अर्को भनेको ब्लाइन्ड स्पट पढेको छौँ। कहाँ चाहिँ शार्प इमेज बन्छ है। येलो स्पटको पनि म्याकुला लुटिया भन्ने छ, त्यहाँ बन्छ कि होइन, फोबिया सेन्ट्रालिस भन्ने छ त्यहाँ बन्छ कि, त्यो कुराहरू चाहिँ ध्यान गर्नु पर्यो है। वाट डु मिन बाई अडिटरी मिटस भनेको छ। अडिटरी मिटस भनेको के हो त्यो कुराहरू सबै जस्ट 1 लाइनमा एन्सर लेखेको हुन्छ है। 1 सेन्टेन्स एन्सर लेख्यो 1 मार्क आउँछ। विच पिगमेन्ट इनेबल अस टु सी इन द डार्क। विच पिगमेन्ट भनेको छ, पिगमेन्ट ध्यान गर्नु पर्यो है। सेल भनेको छैन, सेलको पनि पिगमेन्ट कुन हुन्छ त्यो लेख्नु पर्यो है। रोडोप्सिन्स हुन्छ कि आयोडोप्सिन्स हुन्छ त्यो कुराहरू चाहिँ ध्यान गर्नु पर्यो। वाट आर द 2 डिजिज कज्ड बाई द डिफिसियन्सी अफ भिटामिन ए। 2 डिजिज कज्ड बाई द डिफिसियन्सी अफ द भिटामिन ए, त्यो पनि हामीले आइमै पढ्छौँ, त्यसको बारेमा चाहिँ लेख्नु पर्यो। वाट यु अन्डरस्ट्यान्ड बाई येलो स्पट। मैले भनिसकेँ अगाडि नै, येलो स्पट दुईवटा हुन्छ, एउटा येलो स्पट एउटा ब्लाइन्ड स्पट। येलो स्पट भनेको के हो त्यो कुराहरू चाहिँ यहाँ लेख्नु पर्यो। वेयर लाइज द अर्गेन अफ द कटी। विच पार्ट अफ द इयर, विच पार्ट अफ द इयर है। कुन कहाँ चाहिँ हाम्रो अर्गेन अफ कटी हुन्छ, मेन अर्गेन अफ द हियरिङ हो। अर्गेन अफ कटी भनेको मेन अर्गेन अफ हियरिङ। यो चाहिँ कहाँ पाइन्छ त्यो कुराहरू चाहिँ लेख्नु पर्यो। जस्ट 1 लाइन एन्सर लेख्यो 1 मार्क आउँछ।
है। अब हामी नेक्स्ट स्लाइड हेरौँ। वाइ ब्लाइन्ड स्पट अफ रेटिना क्यान्ट फर्म इमेज। एकछिन, यहाँ चाहिँ वाइ ब्लाइन्ड स्पट अफ रेटिना क्यान्ट फर्म इमेज भनिरहेछ है। यसको बारेमा फेरि वान लेख्यो सक्यो होइन। रड सेल्स कोन सेल्सको बारेमा यहाँ चाहिँ इन्क्लुड गर्नु पर्यो। रड सेल हुन्छ कि कोन सेल मात्रै हुन्छ त्यो कुराहरू चाहिँ ध्यान गर्नु पर्यो। वाट इज द रोल अफ द स्टाचियन ट्युब? स्टाचियन ट्युबको फङ्सन सोधिरहेछ है। स्टाचियन ट्युबले कसलाई कनेक्ट गरिरहेछ त्यो सोधिरहेको छैन है। स्टाचियन ट्युब कसलाई कनेक्ट गर्छ त्यो पनि इन्ट्रान्समा सोधेको क्वेसन हो। सो यो इम्पोर्टेन्ट पनि हो है। नेम द फ्लुइड इन विच द मेम्ब्रेनियस ल्याबिरिन्थ फ्लोट्स भनेको छ। मेम्ब्रेनियस ल्याबिरिन्थ हुन्छ, पेरिलिम्फ हुन्छ, यो कुराहरू चाहिँ र हामीले एउटा ट्युब विदिन द ट्युब पनि पढेको छौँ होइन। मेम्ब्रेनियस ल्याबिरिन्थ, बोनी ल्याबिरिन्थ, त्यो कुराहरू पनि यहाँ ध्यान गर्नु पर्यो। नेम 3 अडिटरी ओसिकल्स भनेको छ। यो मैले अगाडि पनि डिस्कस गरेँ। त्यही क्वेसन्सहरू चाहिँ यहाँ सोध्न सक्छ है। सबै इजी क्वेसन्स नै हुन्छ। र मैले के पनि भनेको छु भने लङ क्वेसन्समा इफ आई र इयरबाट क्वेसन्स आयो भने अप्सन चाहिँ नदिन सक्छ है। त्यही भएर आई र इयर अलमोस्ट सबै ध्यान गरेकै हुनुपर्छ। जहिले अहिलेदेखि नै पढिराख्ने। त आई इयर त भन्ने बित्तिकै आईको बारेमा सबै कुराहरू आइहाल्नु पर्यो। डिफेक्ट्स पनि है, डिफेक्ट्स इन आई होइन, आईको डिफेक्ट्सहरू के हो, त्यसको हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ त्यो कुराहरू पनि ध्यान गर्नुपर्छ। विच पार्ट अफ द रेटिना हेज ओन्ली कोन्स भनिएको छ त्यो पनि ध्यान गर्नु पर्यो है। नेम द पिगमेन्ट्स निडेड फर भिजन इन द डायमलाइट्स। यो अगाडि पनि क्वेसन्स आएको थियो। नेम द पिगमेन्टवाला क्वेसन्स। डिम लाइट सोधेको छ, कतै कहिलेकाहीँ ब्राइट लाइट सोधिन सक्छ है। कहिलेकाहीँ ब्राइट लाइट क्वेसन सोधिन सक्छ। रडप्सिन आयोडप्सिनकै काम हो होइन, दुईवटा पिगमेन्ट त हो नि। मेन्सन द फङ्सन्स अफ ह्युमन इयर भनेको छ। ह्युमन इयरको मेन दुईवटा फङ्सन्स हो है। एउटा हियरिङ, अर्को भनेको ब्यालेन्सिङ द पोस्चर। त्यो पनि ध्यानमा राख्नु पर्यो है। कसैलाई एउटा मात्रै फङ्सन्स आउँछ हियरिङ, अरू के हो थाहा हुँदैन। त्यही भएर त्यो फङ्सन्सहरू चाहिँ ध्यान हुनु पर्यो। वाट इज द स्ट्रक्चर अफ लेन्स इन ह्युमन आई भनेको छ। स्ट्रक्चर सोधिरहेछ है। ह्युमन आईमा भएको लेन्सको स्ट्रक्चर के हो होइन, त्यो स्ट्रक्चरको बारेमा जस्ट स्ट्रक्चरको बारेमा लेखिदिए पुग्छ यहाँ चाहिँ। ल नेक्स्ट हेरौँ हामी। भेरी सर्ट एन्सर क्वेसन नै छ यहाँ फेरि। मेन्सन द नेम अफ द मेन हियरिङ अर्गन भनेको छ। इयर पक्कै पनि है। राइटर एक्नोलेजमेन्ट एबाउट स्टाचियन ट्युब भनेको छ। स्टाचियन ट्युबको बारेमा तिमीहरूलाई के थाहा छ? मैले अगाडि पनि भने केलाई कनेक्ट गर्दैछ र यसको रोल के हो त्यो कुराहरू चाहिँ लेख्यो भने चाहिँ स्टाचियन ट्युबको बारेमा आयो 1 मार्क होइन। अब यहाँ चाहिँ हाम्रो सर्ट एन्सर क्वेसन छ है। सर्ट एन्सर क्वेसन 3 मार्क्स। र मैले कमेन्टमा के पनि देखेँ भने सर्ट एन्सर क्वेसनमा कति लेख्ने हो, लङ एन्सर क्वेसनमा कति लेख्ने हो। म तिमीहरूलाई एउटा रफली भनिदिन्छु। सर्ट एन्सर क्वेसन छ भने 4 मार्क्सको छ भने तिमीहरूले रफली चाहिँ 1.5 पेज लेख्नु पर्यो है। 1.5 पेज लेख्नु पर्यो है। सक्यो भने चाहिँ 1 पेज पनि हुन्छ, तर 1.5 पेजमा चाहिँ अलमोस्ट लाग्न सक्ने होइन। सोसल जस्तै अलिकति बढाएर लेख्नुपर्छ। धेरै कुराहरू जानेको जस्तो गर्नुपर्छ होइन। तिमीहरू आफै बुझेर हुँदैन, टिचरहरूलाई पनि बुझाउन सक्ने हुनुपर्छ त्यो एन्सरबाट। त्यही भएर एन्सर त्यसरी लेख्नु पर्यो कि आफू पनि बुझोस्, अरूलाई पनि बुझाउन सकियोस्। र त्यो अलमोस्ट 4 मार्क्सको छ भने 1.5 पेज भयो भने त्यो चाहिँ राम्रो बायोलोजीमा है, फिगर सहित लिएर। अर्को भनेको लङ क्वेसन छ भने 8 मार्क्सको भने तिमीहरूले 2 to 3 पेज 3 पेजेस चाहिँ राखिन्छ है। 2.5 to 3 पेजेस लेख्नुपर्छ यदि चाहिँ लङ क्वेसन्समा 8 मार्क्सको लागि लेख्नुपर्छ, फिगर इन्क्लुड गरेर। र मैले के पनि भने इम्पोर्टेन्ट भनेको तिमीहरूले मात्रै बुझ्नु भएन, टिचरलाई पनि बुझाउन सक्नु पर्यो, केयरमेट पनि धेरै गर्नु भयो है। यो कुराहरू चाहिँ ध्यान गरिराख्नुपर्छ। सर्ट एन्सर क्वेसन्स। स्टडी द गिभन डायग्राम अफ भिएस अफ ह्युमन आई एन्ड एन्सर द फ्लोइङ क्वेसन्स। यस्तो क्वेसन आयो भने त 1.5 पेजमा जाँदैन है, 1.5 पेजमा जाँदैन, 1 पेजमै सकिन्छ यस्तो क्वेसन्सहरू। एकदम इजी हुन्छ। जस्तै यहाँ हेऱ्यो भने ए र ए यहाँ छ, बी यहाँ छ, यस्तो क्वेसन्सहरू पनि दिइरहेको हुन्छ है। यस्तो क्वेसन दिँदैन भनेर बस्नु हुँदैन। यस्तो क्वेसन्सहरू पनि तिमीहरूले फिगरको हरेक लेभलिङहरू चाहिँ याद गर्नुपर्छ है। फिगरको हरेक लेभलिङहरू इम्पोर्टेन्ट हुन्छ। यहाँ पनि त्यसै छ। आईको मात्रै दिएको छ, यहाँ इयरको पनि आउन सक्छ है। इयरको पनि क्वेसन्सहरू आउन सक्छ। स्टडी द गिभन डायग्राम अफ द भिएस अफ ह्युमन आई भनेको छ। यस्तै लेभल ABCD लेभल भनेको छ है। यसको लेभलिङ गर्नु पर्यो, कुन हो होइन। ए पार्ट कुन हो, बी पार्ट कुन हो, सी पार्ट कुन हो, डी पार्ट कुन हो, त्यसको नाम लेख्नु पर्यो। राइट 1 फङ्सन अफ इच अदर फ्लोइङ पार्ट। हामीले आईको बारेमा पढ्दाखेरि हरेक पार्ट्सहरूको फङ्सन्स के हो, स्ट्रक्चर के हो, लोकेसन कहाँ हो, त्यो सबै पढेको छ है। सो यो चाहिँ गाह्रो हुँदैन है त्यसरी गयो भने। अब यहाँ हेरौँ सर्ट एन्सर क्वेसन्समा। राइट डाउन द डिफेक्ट्स अफ द ह्युमन आई। मैले के भने अगाडि पनि ह्युमन आईको डिफेक्ट्स के हो र त्यसलाई हामीले प्रिभेन्ट कसरी गर्न सक्छौँ त्यो सबै कुराहरू चाहिँ हामीले यहाँ ध्यान गर्नुपर्छ। हामीले यहाँ क्वेसन्स डिस्कस गर्दैछौँ। राइट डाउन द डिफेक्ट्स अफ ह्युमन आई मैले भनिसकेँ। ह्युमन आईको डिफेक्ट्सहरू के हो त्यो कुराहरू चाहिँ ध्यान गर्नुपर्छ। अब यहाँ के भनेको छ भने इनलिस्ट एबाउट इयर ओसिकल्स एन्ड दियर रोल्स। त्यो फिगर पनि बनाउनु पर्यो है। यहाँ त भनेको छैन नि फिगर नबनाउने भनेर। इयर ओसिकल्सको मिडल इयरको फिगर बनाउनु पर्यो र तिनीहरूको रोल्स के हो, फङ्सन्स के हो, कस्तो सेप हुन्छ यिनीहरूको, त्यो सबै कुराहरू चाहिँ
लेख्नु पर्यो है। र सबैजनालाई बढी ड्रइङमा कन्फ्युजन हुने भनेको मिडल इयरमै हो। त्यो मिडल इयरको चाहिँ प्र्याक्टिस, बोनको प्र्याक्टिस चाहिँ राम्ररी गर्नु पर्यो है। ह्यामर सफ्ट कस्तो हुन्छ होइन, त्यसपछि एन्भिल सेप कस्तो हुन्छ, स्टिरअप सेप कस्तो हुन्छ, त्यो कुराहरू चाहिँ सबै ध्यान गर्नुपर्छ। स्पिन्डल सेप कस्तो हुन्छ, सिलिन्ड्रिकल सेप कस्तो हुन्छ, यो सेपहरूको बारेमा चाहिँ बोटनीमा बोटनी भन्दा पनि बायोलोजीमा नलेज हुनैपर्छ है। यिनीहरूको बारेमा नलेज हुनैपर्छ, सेपहरूको बारेमा बढी। ड्र वेल लेभल डायग्राम अफ ह्युमन इयर भनेको छ, जस्ट यहाँ के भनेको छ, वेल लेभल डायग्राम अफ ह्युमन इयर। ह्युमन इयर बनाउनु पर्यो। डिस्कस द फिजियोलोजी अफ हियरिङ भनेको छ। ब्यालेन्सिङको कुरा गरेको छैन हामीले। फिजियोलोजी अफ हियरिङ डिफ्रेन्ट पढ्छौँ, फिजियोलोजी अफ ब्यालेन्सिङ डिफ्रेन्ट पढ्छौँ। यहाँ क्वेसन्स के छ भने यहाँ यसरी 2+2 गरेर आउन सक्छ। एउटा त ह्युमन इयरको फिगर बनायो 2 आयो, अर्थात् 3+1 गरेर पनि आउन सक्छ। ह्युमन इयरको डायग्राम चाहिँ 3 मार्क्सको, 1 मार्क्सको चाहिँ डिस्कस द फिजियोलोजी अफ हियरिङ है। र इम्पोर्टेन्ट क्वेसन्स पनि हो इयरबाट होइन। नेक्स्ट हेरौँ, ड्र वेल लेभल डायग्राम अफ ह्युमन इयर, डिस्कस द फिजियोलोजी अफ हियरिङ। यो माथिको क्वेसन्स हुने भयो। यहाँ चाहिँ के अरू थप्न सक्छ भने डिस्कस द फिजियोलोजी अफ ब्यालेन्सिङ थप्न सक्छ है। ब्यालेन्सिङ, डिस्कस द फिजियोलोजी अफ ब्यालेन्सिङ। हाम्रो स्ट्याटिक ब्यालेन्सिङ हुन्छ कि लिनियर ब्यालेन्सिङ हुन्छ कि, त्यो सबै कुराहरू चाहिँ एङ्गुलर ब्यालेन्सिङ हुन्छ कि, त्यो सबै कुराहरू चाहिँ यहाँ इन्क्लुड गर्नु पर्यो। नेक्स्ट हेरौँ, ड्र अ निट एन्ड वेल लेभल डायग्राम अफ अ सेक्सन अफ आई, नो डिस्क्रिप्सन रिक्वायर्ड। मैले के भने 1 मार्क यसमा अब भेरी सर्ट एन्सर क्वेसनबाट सोधिन्छ, प्लस 3 मार्क्स यो गरेर 4 मार्क्स दिन सक्छ होइन। जस्ट यहाँ के बनाउनु पर्यो, निट एन्ड लेभल डायग्राम, लेभल भएको हुनु पर्यो, लेभलिङ हुनु पर्यो। वेल लेभल डायग्राम अफ सेक्सन अफ द आई, आईको फिगर बनाउनु पर्यो, सक्यो होइन। ल नेक्स्ट क्वेसन हेरौँ, डिस्क्राइब द स्ट्रक्चर एन्ड फङ्सन अफ कक्लिया। इनर इयरको बारेमा कक्लियाको फिगर बनाउनु पर्यो, त्यसको फङ्सन्स लेख्नु पर्यो, त्यसमा कुन कुन पार्ट्सहरू छ त्यो पार्ट्सहरूको बारेमा एक्सप्लेन गर्नु पर्यो। क्लियर छ। ल मेकानिजम अफ हियरिङ भनेको छ, यो 2 मार्क्समा आउन सक्छ, 2 मार्क्समा अरू टेल क्वेसन्सहरू जोडेर चाहिँ आउन सक्छ। मेकानिजम अफ हियरिङ है। क्वेसन्स कसरी, क्वेसन्सको मार्क के अनुसार छ, मार्क 1 मार्क्स छ भने त्यो अनुसार लेख्नु पर्यो, 2 मार्क्स छ भने त्यो अनुसार लेख्नु पर्यो, 4 मार्क्स छ भने त्यो अनुसार लेख्नु पर्यो है। त्यो पनि ध्यान भइराख्नुपर्छ, के कुराहरू इम्पोर्टेन्ट छ त्यो कुराहरू पनि ध्यान भइराख्नुपर्छ। ल नेक्स्ट हेरौँ हामी, नेक्स्टमा चाहिँ हामीले सर्ट एन्सर क्वेसन्स अरू छ। वर्किङ मेकानिजम अफ ह्युमन आई, अगाडि हामी हियरिङको कुरा गरेको थियौँ, वर्किङ मेकानिजम। यहाँ चाहिँ ह्युमन आईको भिजनको कुरा छ, भिजन हामी कसरी हेर्छौँ त्यो वर्किङ मेकानिजम चाहिँ लेख्नु पर्यो। स्ट्रक्चर एन्ड फङ्सन्स अफ कक्लिया, सेम क्वेसन्स भयो। ड्र अ लेभल स्केच अफ द इन्टर्नल इयर अफ द म्यान, इन्टर्नल इयरको फिगर बनाउनु पर्यो। स्ट्रक्चर मात्रै बनाउन भनेको छैन, ड्र लेभल डायग्राम मात्रै भनेको छ, सो मात्र ड्रइङ गर्नु पर्यो, लेभलिङ गर्नु पर्यो, ड्रइङ गर्नु पर्यो, सक्यो। डिस्क्रिप्सन चाहिँ नेसेसरी छैन। र मैले लङ क्वेसनको बारेमा भनिसकेको छु, यहाँबाट 2टा मात्र लङ क्वेसन हुन्छ। एउटा आईको बारेमा सबै कुरा लेख्नु, अर्को इयरको बारेमा सबै कुराहरू लेख्नु है। यसमा आईमा अब आउटर लेयर कुन छ, मिडल लेयर कुन छ, इनर लेयर कुन छ, त्यो सबै डिस्क्राइब गराउनु पर्यो है, सबै फिगरहरू बनाउनु पर्यो। त्यसपछि ह्युमन इयरमा पनि एक्सटर्नल इयर, मिडल इयर र इन्टर्नल इयरको बारेमा सबै डिस्क्राइब गर्नु पर्यो। क्लियर छ। यति नै छ, 2टा क्वेसन्स लङ क्वेसनमा मात्रै छ। आई होप सबैजनालाई यो क्लियर भएको छ होला। र यति नै हो हाम्रो सेन्स अर्गनबाट सोधिन सक्ने क्वेसन्सहरू है, फिगरवाला क्वेसन्सहरू पनि दिन सक्छ। यति नै हो। अब चाहिँ हामी नेक्स्ट क्लासमा भेट्छौँ, नेक्स्ट सिस्टममा। आजको लागि यति नै। थ्याङ्क यू एभ्रिवान, थ्याङ्क यू।